व्यवसायी अजयराज सुमार्गीलाई फेरि अर्को ठूलो झट्का लागेको छ। केही समय अघि सर्वोच्च अदालतका न्यायाधीश दीपकराज जोशीको इजलासले मुक्तिश्री सिमेन्टको नाममा आएको रकम फुकुवा गर्ने आदेश दिएको थियो। अदालतले निवेदकले माग गरे बमोजिम भुक्तानी दिलाउन तथा खाता सञ्चालनमा कुनै पनि अवरोध नगर्न नगराउन भनेको थियो। आदेश लगत्तै सुमार्गीले रोक्का रहेको सबै 75 लाख अमेरिकी डलर झिकिसकेका थिए। मङ्गलबार अदालतले दुवै पक्षलाई बहसका लागि झिकाएको थियो। दुवै पक्षको बहस सुनेपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको इजलासले पुरानो निर्णय खारिज गर्दै अन्तरिम आदेश दिन नमिल्ने भन्दै अघिल्लो आदेश खारिज गर्यो। सो इजलासले अन्तरिम आदेश जारी हुनु पूर्वकै अवस्थामा निर्णय कायम राख्न भनेको थियो। नवनियुक्त प्रधान न्यायाधीश राणाको यो पहिलो एक्सन हो। मुक्तिश्री सिमेन्टका नाममा आएको 4 करोड 50 लाख अमेरिकी डलरमध्ये राष्ट्र बैङ्कले रोक्का गरेको 75 लाख डलर बैङ्कमा रोक्का भएको थियो। राष्ट्र बैङ्कले स्रोत नखुलेको भनी सुमार्गीको कम्पनीमा आएको रकम करिब 5 वर्षदेखि रोकिदिएको थियो। सर्वोच्चले एकपक्षीय रूपमा अस्वाभाविक अन्तरिम आदेश जारी गरे पनि राष्ट्र बैङ्क त्यसविरुद्ध पुनः सर्वोच्च गएन। सामान्यतः सर्वोच्चले एकपक्षीय सुनवाईका आधारमा आदेश जारी गर्दा त्यसलाई रोक्न माग गर्दै निवेदन लिएर सर्वोच्च जाने चलन रहिआएको थियो। सर्वोच्चले यसअघि सुमार्गीको स्याटेलाइट टेलिकमको नाममा रहेको करिब 2 अर्ब 20 करोड रुपियाँ फुकुवा गरिदिएको थियो। त्यसवखत पनि राष्ट्र बैङ्क पुनः अदालत गएको थिएन। सुमार्गीले हालसम्म करिब 12 अर्ब रुपियाँ विदेशी लगानीका रूपमा बित्याइसकेका छन्। तर सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको प्रारम्भिक अध्ययनले उक्त रकमलाई अवैध भनेको थियो। अजय सुमार्गीको पुरा नाम अजयराज सुमार्गी पराजुली हो। 2 असार 2037 मकवानपुर जिल्ला प्रशासन कार्यालयबाट 137 नम्बरको नागरिकता लिएका उनले मकवानपुरको भैँसेमा घरेलु चुन उद्योगका लागि लिएको ऋण तिर्न नसकेको अवस्था झेलेका थिए। कम्युनिस्ट राजनीति गर्ने बाबु माधवराज पराजुली र आमा विश्वकान्ति कलावतीका छोरा अजयको 2060 सुरुवातसम्म उद्योगका नाममा त्यही चुन र कास्ट मिल मात्र थियो। 2035 उनी हेटौँडा उपमहानगरपालिका 5 डेरा गरी बस्थे। उनको पुस्तैनी घर निबुवाटार धुर्सिङ मकवानपुर हो। 2011 बाढी पहिरोपछि उनको परिवार हेटौँडा झरेको थियो। उनका बाबु माधवराज सुमार्गी हेटौँडा स्थित सङ्गम चोकमा कोठा भाडामा लिएर बस्थे। माधवराजको 2035 हेटौँडामा मृत्यु भएको थियो। अजयकी आमा पञ्चायतकालमा महिला सङ्घको केन्द्रीय सदस्य भएकी थिइन्। उनीहरू 2036 सानो पोखरामा सामान्य भुइँतले घर बनाएर बसेका थिए। त्यसपछि उनले माइकल रामचन्द्र अर्यालको घर बैङ्कमा धितो राखेर ट्रक किनेका थिए। त्यही ट्रकको आम्दानीबाट सुमार्गी परिवारले जीविका चलाउँदै आएको थियो। अजयका एक भाइ र 2 बहिनी छन्। उनले चुनढुङ्गा उत्खनन गरेर हेटौँडा सिमेन्टलाई बिक्री गरी जीविका चलाउँथे। सोही क्रममा रुख काटेर बिक्री गरेको आरोपमा 2047 जिल्ला वन कार्यालयले उनलाई पक्राउ गरेर 7 दिन थुनामा राखेको थियो। 2057-58 सुमार्गी परिवारको आर्थिक अवस्था राम्रो थिएन। सुमार्गीले थाहा अभियन्ता रूपचन्द्र विष्टलाई निर्वाचनमा सघाएका थिए। 2059 तत्कालीन राजा ज्ञानेन्द्र शाहले सत्ता हातमा लिएपछि उनको आर्थिक चलखेल फात्तै बढेको बताइन्छ। किनकि त्यति बेलासम्म सुमार्गीले ज्ञानेन्द्रका ज्वाइँ राजबहादुरसँग परिचय बनाइसकेका थिए। राजबहादुरकी पत्नी प्रेरणालाई सुमार्गीकी श्रीमती सम्झना अर्याल योग सिकाउँथिन्। राजा वीरेन्द्रको वंशनाश भएपछि तत्कालीन राजकुमारी श्रुति शाहका नाममा रहेको सम्पूर्ण अचल सम्पत्ति प्रेरणाका नाममा ल्याउन सुमार्गीले सक्रिय भूमिका निभाएको बताइन्छ। त्यति नै बेला उनले केही जग्गा हात पारेका थिए। त्यही क्रममा उनले एनसेलको सेयर पनि हात पारेका थिए। सुमार्गी परिवार 2059 मात्रै नियमित रूपमा काठमाडौँ बस्न थालेका हुन्। सुरुमा उनीहरू बालाजुको टाउन प्लानिङमा कोठा भाडा गरी बस्थे। त्यसपछि 2062-63 जनआन्दोलन पश्चात माओवादी शान्ति प्रक्रियामा आएपछि सुमार्गीलाई झनै थापियो। सो क्रममा उनको र प्रचण्डको भेट भएको थियो। 1 दशक अघिसम्म हेटौँडामा सीमित सुमार्गीले अहिले अख्तियार प्रमुख लोकमान सिंह कार्की, काङ्ग्रेस नेत्री सुजाता कोइराला, स्वामी कमल नयनाचार्यसँग पनि घनिष्ठ सम्बन्ध बनाएका छन्। उनी कमल नयनाचार्य ट्रस्टका अध्यक्ष नै भए।
भारत हैदराबाद की युवती संग विवाह गरेका सुमार्गी का भाई अरुण ले गोवा र चेन्नई को क्यासिनो र होटल में लगानी गरेका छन्। ज्ञानेन्द्र शाह का ज्वाई राजबहादुर सिंहदेखि पुष्पकमल दाहाल समेतलाई प्रभाव में लिने हैसियत बनाएका छन्। सुमार्गी को सहयोग में अहिले उनका साडु ग्रीष्मराम भंडारी, कृष्ण शर्मा, कृष्ण का दाई श्याम सुंदर र भाई अर्जुन छन्। सुमार्गीले काठमाडौँको विशाल नगरस्थित 19 रोपनी 12 आना जग्गा सहितको घर 63 करोड रुपैयाँमा खरिद गरेका थिए। सुमार्गीले पछिल्ला 7 वर्षमा काठमाडौँका मुख्य मुख्य स्थानमा अरबौँको सम्पत्ति जोडेका छन्। उनको बढी जसो सम्पत्ति श्रीमती सम्झना अर्याल र जेठी सासु शिशु अर्यालको नाममा छ। ए माओवादी अध्यक्ष बसेको लाजिमपाटस्थित कम्पाउन्ड सहितको भवन, फ्रान्सेली दूतावासले बेचेको विशाल नगरको घर जग्गा, बबरमहलको सुमार्गी बी कम्प्लेक्स, बानेश्वरको कृष्ण टावर अघिल्तिरको घर जग्गा, बानेश्वर चोकको मुक्तिश्री टावर, मीन भवनको नेपाल इन्फोको सुपर स्टोर, तिनकुनी स्थित खाली जग्गा सुमार्गीका अथाह सम्पत्ति हुन्, जसको चलनचल्तीको मूल्य प्रति आना रु 1 करोडसम्म छ। तिनकुने कान्तिपुर पब्लिकेसनका प्रकाशक कैलाश सिरोहियोको 8 रोपनी जग्गा उनले 70 करोडमा किनेका थिए। बानेश्वर, विशाल नगर र लाजिमपाटका आसपास मात्रै उनको करिब 40 रोपनी जग्गा छ। उनको दाङ र हेटौँडामा बिजनेस कम्प्लेक्स छ। हेटौँडा 11 नवलपुरको करिब 3 बिघा जग्गामा रहेको हेटौँडा एकेडेमी आवासीय स्कुल सुमागीकै हो। स्रोत नखुलेको ठूलो रकमको चलखेल र अपारदर्शी ऋण प्रक्रियाका कारण विवादमा आइरहेका व्यवसायी तथा मुक्ति श्री ग्रुपका अध्यक्ष अजय राज सुमार्गी पराजुलीमाथि केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको निगरानी सुरु भएको छ। सञ्चालनमा आउनै नसकेका टेलिकम कम्पनी, नेपाल सेटेलाइट, सिमेन्ट उद्योग, मुक्तिश्री आदिका नाममा करोडौँ स्रोत नखुलेको रुपियाँ भित्र्याउन खोजेपछि सुमार्गीको सम्पूर्ण कारोबार राष्ट्र ब्याङ्कमा अड्किएको वर्षौँ भएको छ। लगानी प्रवाह गर्ने मामलामा ट्याक्स हेभन मानिने ब्रिटिस भर्जिन आइल्यान्ड र साइप्रसबाट नेपाल भित्राउन खोजेको 3 अर्ब रुपियाँ झण्डै 5 वर्षदेखि थन्किएको छ। ब्रिटिस भर्जिन आइल्यान्डको जोदार इन्भेस्टमेन्ट र साइप्रसको एयरवेल सर्भिसेसबाट अवैध ऋण लिन खोजिएको विवरण राष्ट्र ब्याङ्कमा छ। राष्ट्र ब्याङ्कको प्रावधानमा 10 लाख रुपियाँभन्दा माथिको कुनै पनि कारोबारका लागि अनिवार्य रूपमा स्रोत खुलाउनै पर्ने हुन्छ। सुमार्गीका हकमा 2070 जेठसम्ममा विदेशी कम्पनी मार्फत स्रोत नखुलेको झण्डै 11 अर्ब रुपियाँ नेपाल भित्रिएको छ। यसमध्ये 8 अर्ब रुपियाँ ब्याङ्कबाट झिकिसकिएको र बाँकी रकमको हकमा मात्रै अन्तिम घडीमा ब्याङ्कको छानबिनमा परेर रकम रोक्का भएको थियो। यही अपारदर्शी र अपुष्ट रकम सहितका आधारमा शङ्कास्पद आधारहरू भेटिएपछि केन्द्रीय अनुसन्धान ब्युरोले 2 महिना यता सक्रियतापूर्वक अनुसन्धान गरिरहेको थियो। आवश्यक बयान र सोधपुछका लागि अनुसन्धान ब्युरोले सुमार्गीलाई पक्राउ गर्न सक्ने गृहका एक अधिकारीले बताएका छन्। अझ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सुमार्गीको 20 अर्ब रुपियाँ बराबरको सम्पत्तिको वैधतामाथि प्रश्न उठाइरहेको छ। सुमार्गीको गतिलो राजनीतिक कनेक्सनका आधारमा पनि उनलाई नियम कानुनको कठघरामा ल्याउन मुस्किल रहेको राष्ट्र ब्याङ्कका एक अधिकारीले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई जानकारी दिएका छन्। Like and subscribe Kendrabindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrabindu. Keep loving and keep supporting. Thank you so much.